प्रेजेन्टेसन लेयरको काम चाहिँ के हो? डेटा कम्प्रेसन हो हैन। डेटा कम्प्रेसन हामीले किन गर्छौँ भनेपछि डेटा कम्प्रेसन गरिसकेपछि लार्ज साइज जुन ट्राभल गर्न 1 MB को फाइल सेन्डरबाट रिसिभरसम्म जानको लागि 1 मिनट लाग्थ्यो भने अब डेटा कम्प्रेसन गरेर 500 किलोबाइट बनायो भने 500 KB बनायो भने अब डेटा ट्राभल गर्नलाई 1 मिनट लाग्ने भयो। त्यही भएर प्रेजेन्टेसन लेयरले के गर्छ? त्यसलाई कम्प्रेस पनि गर्छ हैन। यो पार्ट हामीले यहाँसम्म हेरेका थियौँ है। जसरी एप्लिकेसन लेयरबाट डेटा कहाँ आयो? प्रेजेन्टेसन लेयरमा आयो। प्रेजेन्टेसन लेयरमा डेटा आइसकेपछि उसले के गर्यो? त्यसलाई कन्भर्ट गर्यो 0 र 1 को फर्ममा। 0 र 1 को फर्ममा कन्भर्ट गरिसकेपछि फेरि कम्प्रेस गर्यो। कम्प्रेस गरिसकेपछि डेटालाई सेक्योर गर्नको लागि के गर्यो? इन्क्रिप्सन गर्यो। इन्क्रिप्सन भनेको एउटा फर्मेटमा भएको एउटा कन्टेन्टलाई अर्को कन्टेन्टमा पठाउने। जस्तो कम्प्रेसन भनेको तिमीले दलाई ट्रान्सफर गरिरहेछौ भने यो मेसेज ट्रान्सफर गरिरहेछौ भने अब तिमीले यसलाई के गर्छौ? इन्क्रिप्ट गर्छौ। इन्क्रिप्सन भनेको अब हामीले के गर्यौँ भने हरेक लेटरलाई त्यसपछिको लेटरले रिप्लेस गर्यो भने टी लाई यु अनि एस टी यु भने एउटा लेटरले रिप्लेस गर्यो के। अनि यसलाई आई अनि एफ यो द पठाउनु पर्ने। अब हामीले यसलाई एन्क्रिप्ट गरेर के बनायो? युआइएफ भनेर पठायो। रिसिभरले के गर्छ भने हरेक लेटरलाई एउटा भन्दा अगाडिको लेटरले रिप्लेस गरेर फेरि उसले टिएचसी निकाल्छ। भनेको ट्रान्सफर गर्ने बेलामा यो ट्रान्सफर भयो हैन। सेन्डर र रिसिभरले प्री एग्रिमेन्ट गरे हुन्छ, त्यसलाई हामी के भन्छौँ? यो डिटेल चाहिँ हामी क्रिप्टोग्राफी भन्ने सब्जेक्ट छ फेरि अर्को हैन, त्यो क्रिप्टोग्राफीमा पढ्छ। त्यही भएर यसरी उसले इन्क्रिप्सन पनि गर्यो हैन। भनेपछि डेटालाई सेक्योर बनाउनको लागि, डेटालाई फास्ट ट्राभल गराउनको लागि अब हामीले प्रेजेन्टेसन लेयर युज गर्यौँ हैन। जसरी 5 MB को फाइल उसले कम्प्रेसन गरेर 2 MB मा झारेर उसले पठायो। यो पनि हामीले हेरेका थियौँ। अनदर लेयर इज अ सेसन लेयर। सपोज यु हेभ प्लान फर अ पार्टी, you have hired few helper ensuring that each activity runs smoothly. Helper will help you in setting up, assisting, cleaning and then closing the party. जस्तो तपाईले अर्को के प्रेजेन्टेसन लेयर पछि अर्को हामीले के लेयर बनाएको थियौँ? सेसन लेयर बनाएको थियौँ। सेसन लेयरमा उसले के भन्यो भने तपाईले एउटा सपोज पार्टी अर्गनाइज गर्दै हुनुहुन्छ। पार्टी अर्गनाइज गर्नको लागि तपाईलाई हेल्प गर्नको लागि तपाईले मान्छेहरु हायर गर्नुभयो। त्यो मान्छेले तपाईलाई के गर्छ? सेटअप गर्नको लागि अनि क्लिनिङ गर्नको लागि र पार्टीहरू सकिसकेपछि सबै म्यानेज गर्नको लागि हेल्प गर्छ। र सेसन लेयरले पनि नेटवर्क कम्युनिकेसनमा गर्ने काम त्यही हो। जसरी हेल्परहरूले क्लिनिङ गर्दा फेरि तपाईको पार्टी अर्गनाइज गर्न र पार्टी सकिएपछि पार्टीलाई क्लोज गर्नको लागि हेल्प गर्छ, सेसन लेयरले पनि त्यही गर्ने हो। भनेको सेसन लेयरले कम्युनिकेसन इस्टाब्लिस गर्न अनि त कम्युनिकेसन इस्टाब्लिस भइसकेपछि र कम्युनिकेसन टर्मिनेट गर्न लागि जे मेकानिजमहरू चाहिन्छ उसले त्यो गर्ने भयो। सेसन लेयर हेल्प्स इन सेटिङ अप एन्ड म्यानेजिङ कनेक्सन, इनेबलिङ सेन्डिङ एन्ड रिसिभिङ अफ डेटा फलोड बाई टर्मिनेसन अफ कनेक्सन अर सेसन लाइक यु हायर सम हेल्पर फर पार्टी सेसन। जस्तो तपाईले गुगलमा लगइन गर्नुभयो, गुगलमा लगइन गरिसकेपछि तपाईले युजर नेम पासवर्ड दिनुहुन्छ। युजर नेम पासवर्ड दिएपछि तपाईको कनेक्सन हुन्छ र सर्टेन टाइमसम्म तपाईले त्यो ब्राउजरलाई आइडियल छोडिदिनु भयो भने के हुन्छ? सेसन टर्मिनेट भन्छ नि, भने कम्युनिकेसन टर्मिनेट भएको भन्छ। त्यही भएर सेसनको काम चाहिँ कनेक्सन मेन्टेन गरेर राखिराख्ने हो है। को सेसनको काम भनेको के हुन सक्छ भने अथेन्टिकेसन एउटा हैन। अथेन्टिकेसन जस्तो नेटवर्क बायस इनपुट आउटपुट सिस्टम इज एन एक्जाम्पल अफ एपिआई विच अलाउ एप्लिकेसन अर डिफ्रेन्ट कम्प्युटर टु कम्युनिकेट विथ इच अदर। एउटा इक्जाम्पल भनेको सेसन लेयरको एउटा इक्जाम्पल भनेको नेट बायसको थ्रुबाट हामीले के गर्न सक्छौँ? कम्युनिकेसन गर्न सक्छौँ। जस्ट बिफोर अ सेसन अर कनेक्सन इज इस्टाब्लिस्ड विथ द सर्भर पर्फर्म्स अ फङ्सन कल अथेन्टिकेसन। र अर्को कुरा के भने सर्भरसँग कनेक्ट गर्नु पर्यो भने फर्स्टमा उसले के गर्छ? अथेन्टिकेसन गर्छ। अथेन्टिकेसन भनेको तपाईँ को हो त्यो भेरिफाई गर्ने काम। त्यो भेरिफाई गर्ने काम, अथेन्टिकेसन गर्ने काम पनि सेसन लेयरमै हुन्छ। For this server, use a username and password. Once entered username and password are matched, a session or a connection is established between your computer and the server. हैन। त्यही भएर सर्भरमा लगइन गर्ने बेलामा तपाईले जुन युजर नेम र पासवर्ड दिनुहुन्छ त्यो युजर नेम र पासवर्ड सर्भरले भेरिफाई गरिसकेपछि अथवा तपाई एज अ जस्तो म गुगलको सर्भरसँग कम्युनिकेसन गर्ने बेलामा अथवा गुगल सर्भरमा भएको मेरो इमेल चेक गर्ने बेलामा मैले पहिला के गर्छु? आफ्नो युजर नेम दिन्छु विशालsaki@gmail.com भनेर। त्यसपछि मैले पासवर्ड दिन्छु।
गुगललाई मैले दिएको युजर नेम र पासवर्ड गुगलले आफ्नो सर्भरमा भएको युजर नेम र पासवर्डसँग म्याच गर्छ। त्यो म्याच भएर भेरिफाई भयो भने अनि बल्ल उसले के गर्छ, एउटा कनेक्सन इस्टाब्लिस गर्छ, एउटा सेसन इस्टाब्लिस गर्छ होइन। र त्यसरी युजर नेम पासवर्ड भेरिफाई गर्ने मेकानिजमलाई चाहिँ हामी अथेन्टिकेसन भन्छौँ। अर्को हुन्छ अथोराइजेसन। अथोराइजेसन भनेको अथेन्टिकेसन भयो, अथेन्टिकेसन भइसकेपछि अब त्यो युजरले के चलाउन पाउने हो त। जस्तो म एज अ विशाल साके भनेर लगइन भयो, तर मैले रामको फाइल चलाउन खोज्यो भने मैले राम भन्ने युजरको फाइल त चलाउन पाउँदैन नि, किनभने त्यो फाइल चलाउनको लागि मलाई अथोरिटी छैन। त्यही भएर अर्को स्टेप भनेको अथोराइजेसन। आफ्टर अथेन्टिकेटिङ द युजर, अथोराइजेसन इज चेक्ड भनेको त्यो युजरले के चलाउन पाउने सर्भरमा अथोराइजेसन चेक हुन्छ। अथोराइजेसन इज अ प्रोसेस used by server to determine if you have permission to access a file. If not, you will get a message saying you are not authorized to access this page हैन। फर्स्टमा अथेन्टिकेसन हुन्छ। अथेन्टिकेसन भइसकेर तपाईलाई उसले भेरिफाई गरेपछि अर्को स्टेप भनेको युजरले त्यो सर्भरमा के चलाउन पाउने हो, त्यो सर्भरमा चलाउन पाउने उसको अथोराइजेसन हेरिन्छ हैन। जस्तो उसले सर्भरको कुन पार्ट एक्सेस गर्न पाउने। जस्तो म जीमेलमा लगइन भएँ एज अ विशाल साके@gmail.com भनेर, तर मैले अरू युजरको मेल बक्स चलाउन खोज्यो भने त्यो अथोराइजेसन ममा हुँदैन। मैले अरू युजरको मेल बक्स चलाउन पाउँदैन हैन। हो त्यो चेक गर्ने मेकानिजमलाई चाहिँ हामी अथोराइजेसन भन्छौँ। बोथ अफ दिस फङ्सन फर अथेन्टिकेसन एन्ड अथोराइजेसन आर परफर्म बाई सेसन लेयर। त्यो अथेन्टिकेसन र अथोराइजेसन कसले ह्यान्डल गर्छ त भने सेसन लेयरले ह्यान्डल गर्छ। सेसन लेयर किप ट्र्याक अफ फाइल द्याट आर बिङ डाउनलोडेड, फर इक्जाम्पल अफ वेब पेज कन्टेन्ट टेक्स्ट। अनि अर्को कुरो हामीले जुन के अरे इमेजहरू अथवा फाइलहरू वेब पेज के अरे सर्भरबाट डाउनलोड गर्छौँ, त्यो सबै सेसनहरू, त्यो सबै कन्टेन्टहरूलाई ट्र्याक गर्ने काम चाहिँ सेसन लेयरको हो। दिस टेक्स्ट एन्ड इमेज आर स्टोर्ड इन सेपरेट फाइल एन्ड server. When you request a website in your browser, the browser offers the separate session to the web server to download each of the text and image files separately। भनेको हामीले वेब सर्भरबाट कन्टेन्टहरू डाउनलोड गर्न खोज्यो। कन्टेन्टहरू डाउनलोड गर्दाखेरि जस्तो तपाईँले वेब पेज बनाउँदाखेरि इमेजको फाइल एउटामा राख्नुहुन्छ, इमेजहरूलाई मात्र एउटा फाइल लोकेसनमा राखेर त्यसको लिङ्क वेब पेजमा दिएको हुन्छ। फाइलहरूलाई अर्को लोकेसन अर्को फोल्डरमा राखेर त्यसको लिङ्क के अरे वेबसाइटमा दिएको हुन्छ। अनि सेसन लेयरको काम के हो भने त्यो हरेक इमेजहरू डाउनलोड गर्दाखेरि अथवा फाइलहरू डाउनलोड गर्दाखेरि डिफ्रेन्ट सेसनहरू मेन्टेन गरेर राखिदिने। सेसन लेयर किप ट्र्याक अफ विच डेटा प्याकेट बिलोङ्स टु विच फाइल, आइदर टेक्स्ट फाइल अर इमेज फाइल, एन्ड ट्र्याक वेयर द रिसिभ डेटा प्याकेट गो। In this case, it goes to the browser. Session layer helps in session management, authentication, and authorization. Web browser perform all function of session, presentation, and application layer. भने सेसन लेयरले के गर्ने भयो त भने सेसनको म्यानेजमेन्ट गर्ने भयो, अथेन्टिकेसन गर्ने भयो, अथोराइजेसन गर्ने भयो। र यो सेसनको काम, प्रेजेन्टेसनको काम र एप्लिकेसन लेयरको काम चाहिँ कसले गर्ने भयो, वेब ब्राउजरले गर्ने भयो है। त्यही भएर वेब ब्राउजर भनेको एप्लिकेसन सफ्टवेयरहरूले सेसन लेयरको काम पनि गर्ने भयो, प्रेजेन्टेसन लेयरको काम पनि गर्ने भयो र एप्लिकेसन लेयरको काम पनि गर्ने भयो। त्यसपछि आउने भनेको ट्रान्सपोर्ट लेयर। ट्रान्सपोर्ट लेयर कन्ट्रोल्स द रिलायबिलिटी अफ कम्युनिकेसन थ्रु सेगमेन्टेसन, फ्लो कन्ट्रोल र इरर कन्ट्रोल। हाम्रो ट्रान्सपोर्ट लेयरले के गर्छ भनेको थियौँ भने प्याकेट पठाउने बेलामा जुन सेसन लेयरबाट जुन प्याकेट आउँछ, सेसन लेयरबाट जुन डेटा युनिट आउँछ, त्यो डेटा युनिटमा सोर्सको पोर्ट नम्बर, डेस्टिनेसनको पोर्ट नम्बर एड गर्छ र ट्रान्सपोर्ट लेयरले कम्युनिकेसनको रिलायबिलिटी हैन अनि फ्लो कन्ट्रोल र इरर कन्ट्रोल म्यानेज गर्छ भनेको थियो। सेगमेन्टेसन भनेको प्याकेटहरू जस्तो सेसन लेयरबाट आएको डेटालाई उसले के गर्छ, यसरी यो सेसन लेयरबाट डेटा आयो, डेटालाई उसले के गर्छ, सानो युनिटमा डिभाइड गर्छ। यो डाटा युनिटलाई हामी के भन्छौँ, सेगमेन्ट भन्छौँ है। यसरी उसले के गर्यो, एउटा डेटा युनिट बनायो, एउटा डेटा युनिट बनायो, एउटा डेटा भने एउटा सिङ्गल डेटालाई उसले तीनटा पार्टमा डिभाइड गर्यो। एउटा डेटालाई उसले केमा कन्भर्ट गर्यो, तीनटा पार्टमा कन्भर्ट गर्यो हो। अब यो तीनटा पार्टमा कन्भर्ट गरिसकेपछि सानो पार्ट कम्युनिकेसन नेटवर्कमा ट्राभल गर्न सजिलो होस् भनेर उसले एउटा सिङ्गल डेटालाई तीनटा पार्टमा कन्भर्ट गर्यो हो। तीनटा पार्टमा कन्भर्ट गरिसकेपछि उसले के गर्छ, यहाँ
एउटा त सिक्वेन्स नम्बर राख्छ। यसरी सिक्वेन्स नम्बर राख्यो भने जस्तै यसको सिक्वेन्स नम्बर 1 राख्यो, यसको 2 राख्यो, यसको 3 राख्यो भने रिसिभिङ एन्डमा रिसिभरले त्यो डेटा रिसिभ गरिसकेपछि त्यसलाई फेरि रिएसेम्बल गर्नु पर्यो नि। रिएसेम्बल गर्नको लागि यो सिक्वेन्स नम्बरले काम गर्छ है। त्यही भएर फर्स्टमा ट्रान्सपोर्ट लेयरको काम भनेको सेगमेन्टेसन। सेगमेन्टेसन भनेको ठुलो डेटालाई सानो सानो डेटा युनिटमा कन्भर्ट गर्ने कामलाई चाहिँ हामी सेगमेन्टेसन भन्छौँ र त्यसरी सेगमेन्टेसनबाट बनेको डेटा युनिटलाई हामी सेगमेन्ट भन्छौँ। त्यही भएर अब ट्रान्सपोर्ट लेयरले काम गर्ने डेटा युनिटलाई हामीले के भन्यौँ? सेगमेन्ट भन्यौँ हो। सेगमेन्ट भइसकेपछि अब त्यो सेगमेन्टमा उसले के एड गर्यो? एउटा त सिक्वेन्स नम्बर एड गर्यो र अर्को पोर्ट नम्बर एड गर्यो। सिक्वेन्स नम्बर किन एड गर्छ भने रिसिभिङ एन्डमा रिसिभरले डेटा युनिट सेगमेन्ट रिसिभ गरिसकेपछि त्यसलाई एसेम्बल गर्नको लागि सजिलो होस् भनेर उसले त्यो एड गर्यो। अर्को उसले के एड गर्यो? पोर्ट नम्बर एड गर्यो। अब पोर्ट नम्बर किन एड गर्यो त भने जस्तै यहाँ मैले इमेजमा के देखाएको छ भने यो व्हाट्सएप भयो भने यो वेब भयो भन्ने एज्युम गरौँ भने त्यो सेगमेन्ट अब रिसिभिङ एन्डमा गइसकेपछि रिसिभिङ एन्डमा एउटा सर्भर छ, त्यो सर्भरमा डिफ्रेन्ट सर्भिसेसहरू रन भइरहेको हुनसक्छ होइन। मेल सर्भर पनि रन भइरहेको हुनसक्छ, एफटिपी सर्भर पनि रन भइरहेको हुनसक्छ भने रिसिभिङ एन्डमा त्यो सेगमेन्ट गइसकेपछि त्यो सेगमेन्टलाई अब कुन एप्लिकेसनमा दिने हो त? एफटिपीमा दिने हो कि एचटिटिपीमा दिने हो कि इमेलमा एसएमटिपीमा दिने हो? त्यो दिने काम, त्यो डिफाइन गर्ने काम चाहिँ यो पोर्ट नम्बरले गर्छ। त्यही भएर ट्रान्सपोर्ट लेयरले के पनि एड गर्छ? पोर्ट नम्बर पनि एड गर्छ। त्यही भएर पोर्ट नम्बर भनेको एकदम इम्पोर्टेन्ट हुन्छ है। इन द सेगमेन्टेसन डेटा रिसिभ फ्रम सेसन लेयर इज डिभाइडेड इन्टु स्मल डेटा युनिट कल सेगमेन्ट। फर्स्ट काम भनेको सेगमेन्टेसन। त्यो सेगमेन्टेसनमा के हुन्छ भनेपछि सेसन लेयरबाट रिसिभ भइसकेको डेटालाई उसले सानो युनिटमा कन्भर्ट गर्छ, त्यसलाई हामी सेगमेन्ट भन्छौँ। अनि यी सेगमेन्ट कन्टेन अ सोर्स एन्ड अ डेस्टिनेसन पोर्ट नम्बर एन्ड अ सिक्वेन्स नम्बर। र हरेक सेगमेन्टमा उसले के एड गर्छ? सोर्स पोर्ट नम्बर र डेस्टिनेसन पोर्ट नम्बर एड गर्छ र सिक्वेन्स नम्बर पनि एड गर्छ। पोर्ट नम्बर हेल्प्स टु डाइरेक्ट इच सेगमेन्ट टु द करेक्ट एप्लिकेसन। पोर्ट नम्बरको थ्रुबाट हामीले त्यो पर्टिकुलर सेगमेन्टलाई कुन एप्लिकेसनलाई दिने हो, त्यो प्रोसेसिङ गर्नको लागि, फर्दर प्रोसेसिङ गर्नको लागि कुन एप्लिकेसनलाई दिने हो त्यो उसले डिफाइन गर्छ। सिक्वेन्स नाउ हेल्प्स टु रिएसेम्बल सेगमेन्ट इन अ करेक्ट अर्डर टु फर्म करेक्ट म्यासेज एज द रिसिभर। र सिक्वेन्स नम्बरले के गर्छ? रिसिभरले त्यो म्यासेज रिसिभ गरिसकेपछि करेक्ट फर्मेटमा त्यसलाई एसेम्बल गर्नको लागि हेल्प गर्छ। अर्को फ्लो कन्ट्रोल छ। ट्रान्सपोर्ट लेयरले अर्को म्यानेज गर्ने भनेको फ्लो कन्ट्रोल हो। फ्लो कन्ट्रोलमा के हुन्छ भने इन फ्लो कन्ट्रोल ट्रान्सपोर्ट लेयर कन्ट्रोल्स द एमाउन्ट अफ डेटा बिङ ट्रान्समिटेड। कति एमाउन्ट अफ डेटा ट्रान्समिट गर्ने हो नेटवर्कमा त्यो उसले कन्ट्रोल गर्छ। कन्सिडर आवर मोबाइल इज कनेक्टेड टु अ सर्भर। जस्तो हाम्रो एउटा यो मोबाइल छ, यो सर्भरसँग कनेक्टेड भएको छ। सपोज सर्भर क्यान ट्रान्समिट डेटा म्याक्सिमम अफ 100 MBPS एन्ड आवर मोबाइल क्यान प्रोसेस डेटा म्याक्सिमम एट 10 MBPS। भनेको यो सर्भरको डाटा ट्रान्सफर रेट 100 MBPS छ भने यो डिभाइसेस, यो मोबाइल जो सर्भरसँग कनेक्टेड छ उसले डाटा ह्यान्डल गर्ने क्यापेसिटी भनेको 10 MBPS। अब भनेपछि यदि सर्भरले 100 MBPS को स्पिडमा मोबाइलसम्म डेटा पठायो भने त्यो सबै डेटा मोबाइलले के गर्न सक्दैन? रिसिभ गर्न सक्दैन, किनभने उसको क्यापेसिटी भनेको त 10 MBPS हो। त्यही भएर अब मोबाइलले यो सर्भरलाई के भन्छ भने मेरो क्यापेसिटी चाहिँ 10 MBPS हो, त्यही भएर तिमी 100 MBPS होइन कि 10 MBPS को रेटमा मलाई डेटा पठाऊ अनि बल्ल मैले कम्युनिकेसन गर्न सक्छु भन्छ। अनि अब यो सर्भरले के गर्छ? उसलाई 10 MBPS को रेटमा डेटा पठाउँछ। एउटा यो भयो। अर्को इक्जाम्पल के पनि हुनसक्छ भने यसैमा यदि अब सपोज यो सर्भरले उसको क्यापेसिटी 100 MBPS भए पनि जम्मा 5 MBPS को स्पिडमा उसले डेटा पठायो। 5 MBPS को स्पिडमा डेटा पठायो, सर्भरले यो स्पिडमा डेटा पठाइरहेछ, तर उसले के अरे ह्यान्डल गर्ने क्यापेसिटी भनेको 10 MBPS हो। भनेपछि अब फेरि मोबाइलले उसलाई सर्भरलाई के भन्छ भने मेरो क्यापेसिटी 10 MBPS हो, तिमीले डेटा कम पठाइरहेछौ, मलाई 10 MBPS नै पठाऊ भन्छ। अनि उसले फेरि के गर्छ? आफ्नो स्पिड बढाउँछ। अब 5 को ठाउँमा उसले 10 बढाउँछ। त्यही भएर यो भनेको सेन्डर र रिसिभरको बिचमा डेटा ट्रान्सफर कुन स्पिडमा गर्ने त्यो उसले कन्ट्रोल गर्ने काम हो र त्यो कन्ट्रोल कसले गरिदिन्छ? ट्रान्सपोर्ट लेयरले गर्छ।
है। Similarly, if the server is sending data at 5 Mbps, mobile phone tells the server to increase the data transmission rate to 100 Mbps to maintain the system performance. Transport layer also helps in error control. If some data does not arrive at the destination, transport layer used automatic repeat request scheme to retransmit the lost or corrupted data. ट्रान्सपोर्ट लेयरले के पनि हेल्प गर्छ भने यदि रिसिभरले सबै डेटा पाएन भने रिसिभरले के भन्छ भने मैले यो डेटा पाएन, यो डेटा सेगमेन्ट पाएन, त्यसलाई फेरि रिट्रान्समिट गरिदेऊ भन्छ। अनि उसले के गर्छ, त्यो डेटालाई रिट्रान्समिट गर्छ। त्यही भएर ट्रान्सपोर्ट लेयरले चाहिँ reliability पनि maintain गर्छ। A group of bit called checksum is added to each segment by transport layer to find out the received corrupted segment. र यसले ट्रान्सपोर्ट लेयरले के पनि हेल्प गर्छ भने हामीलाई इरर कन्ट्रोल गर्नको लागि पनि हेल्प गर्छ। इरर कन्ट्रोल हेल्प गर्नको लागि उसले के गर्छ भने जस्तो यो डेटा युनिटमा भएको डेटालाई हेरेर उसले एउटा चेकसम एड गर्छ कि जस्तो यो डेटा युनिटमा तपाईँ इमेजिन गर्नुहोस् THE द छ हो, दलाई उसले पठाउने बेलामा केमा कन्भर्ट गरे हुन्छ, न्युमेरिक भ्यालुमा कन्भर्ट गरे हुन्छ 0 र 1 को फर्ममा हो, 0 र 1 को फर्ममा उसले कन्भर्ट गरे हुन्छ हो। जस्तो यो THE लाई उसले पठाउँदैछ, THE लाई पठाउनलाई उसले केमा कन्भर्ट गर्छ, बिटमा कन्भर्ट गर्छ। बिटमा कन्भर्ट गर्ने बित्तिकै त्यसको न्युमेरिक भ्यालु आउँछ। अब न्युमेरिक भ्यालु सपोज 1001211 छ अरे हो। यो बाइनरी नम्बरको सपोज डेसिमल भ्यालु 37 हो भने उसले के गर्छ भने 3 र 7 जोड्दाखेरि कति भयो, 10 भयो भने उसले सपोज चेकसमलाई 10 को भ्यालु राखेर पठाइदियो। अनि रिसिभिङ एन्डले पनि के गर्छ, त्यो रिसिभ भएको डेटाबाट चेकसम भ्यालु क्याल्कुलेट गर्छ र भ्यालु 10 चेकसम 10 नै आयो भने चाहिँ उसले के बुझ्छ भने आएको डेटा चाहिँ करेक्ट छ। यदि सपोज उसले रिसिभ गरेको भ्यालु सपोज क्याल्कुलेट गर्दाखेरि चेकसम 11 आयो भने रिसिभ गर्दाखेरिको चेकसम 10 छ, उसले क्याल्कुलेट गर्दाखेरिको चेकसम कति आयो, 11 आयो भनेपछि बीचमा डेटा के भयो, करप्ट भयो भन्ने कुरो उसले बुझ्यो र उसले के गर्छ, त्यो डेटा फेरि ट्रान्समिट गरिदिए भन्छ है। त्यो काम चाहिँ इरर कन्ट्रोलको भयो। चेकसम भनेको बुझ्यो नि हैन। सेन्डरले रिसिभरलाई डेटा पठाउँदाखेरि ट्रान्सपोर्ट युनिटले के गर्छ भनेपछि डेटाको भ्यालु हेरेर एउटा चेकसम एड गर्छ। त्यही चिज फेरि रिसिभिङ एन्डले त्यो डेटाबाट फेरि चेकसम क्याल्कुलेट गर्छ। सेन्डरबाट आएको चेकसम र रिसिभरले क्याल्कुलेट गरेको चेकसम मिल्यो भने डेटा करेक्ट भयो। यदि चेकसम मिसम्याच भयो भने रिसिभरले के बुझ्छ भने डेटा करप्ट भएको रहेछ, त्यही भएर सेन्डरसँग उसले त्यो डेटा फेरि मगाउँछ। यसरी उसले इरर कन्ट्रोल गर्छ। Protocol of transport layer are transmission control protocol and user datagram protocol or UDP हैन। जस्तो हामीले ट्रान्सपोर्ट लेयर प्रोटोकलमा के भनेको थियौँ, TCP एउटा हुन्छ भनेको थियौँ, UDP एउटा हुन्छ भनेको थियौँ। र TCP र UDP दुईटा डिफ्रेन्ट प्रोटोकल भयो। TCP भने कनेक्सन ओरिएन्टेड ट्रान्समिसन कन्ट्रोल प्रोटोकल हो भने UDP भनेको कनेक्सन लेस ट्रान्समिसन कन्ट्रोल प्रोटोकल। कनेक्सन ओरिएन्टेड ट्रान्समिसन इज डन बाई TCP while connection less transmission is done by UDP. UDP is faster than TCP because it does not provide any feedback where the data are really delivered. त्यही भएर हामीलाई रिलायबल डेटा ट्रान्सफर चाहियो भने हामी TCP मा गर्छौँ भने अनरिलायबल डाटा चाहियो भने हामी UDP गर्छौँ हैन। त्यही भएर UDP चाहिँ फास्ट हुन्छ। जस्तो यहाँ देखायो नि हामीले इमेजमा UDP चाहिँ फास्ट भयो हैन, यसको स्पिड फास्ट भयो किनभने यसले फिडब्याकहरु केही पनि खोज्दैन भने TCP चाहिँ स्लो हुन्छ किनभने उसले फिडब्याकहरु खोज्छ है। र नर्मली TCP वेबहरु ट्रान्सफर गर्नु पर्यो, इमेलहरु वेब पेजहरु ट्रान्सफर गर्नु पर्यो, इमेलहरु ट्रान्सफर गर्नु पर्यो भने हामी TCP युज गर्छौं भने भिडियो अनि के रे साउन्डहरु पठाउनु पर्यो, भोइस पठाउनु पर्यो, भिडियो पठाउनु पर्यो भने चाहिँ हामी UDP युज गर्छौं। र UDP फास्ट हुनुको कारण फिडब्याक यसलाई चाहिएन भने यसलाई फिडब्याक चाहिन्छ है। TCP provide a feedback, therefore lost data can be retransmitted in TCP. UDP is used where it does not matter whether we have received all data, for example online streaming movies, song, game,
VoIP, DNS यो सबै चिजको लागि हामीले UDP युज गर्छौँ किनभने भिडियो स्ट्रिमिङ गर्ने बेलामा भिडियोको सर्टेन पार्ट मिस भएर टोटल कम्युनिकेसनलाई मिसगाइड गर्ने हुँदैन हैन। तिमीले डाउनलोड भिडियो तिमीले हेर्दाखेरि भिडियोको सानो पार्ट मात्रै मिस भयो भने पनि त्यसको अर्को मिनिङ आउने भन्ने हुँदैन। तर यदि इमेल पठाउँदाखेरि प्लिज डु नट कम टु अफिस टुडे भनेर इमेल पठाउँदाखेरि अब के भयो भने नट चाहिँ हट्यो, हरायो। के अरे कम्युनिकेसन हुने बेलामा सेन्डरबाट रिसिभरसम्म कम्युनिकेसन हुने बेलामा नट मात्रै हरायो भने त डिफ्रेन्ट मिनिङ लाग्ने भयो नि त। त्यही भएर इमेलहरूमा वेब पेजहरूमा चाहिँ हामीले TCP कनेक्सन युज गर्छौँ भने भिडियो कन्फरेन्सिङमा भोइस पठाउने बेलामा चाहिँ हामी UDP युज गर्छौँ किनभने भोइस पठाउँदाखेरि के अरे भिडियो पठाउँदाखेरि हामीलाई के चाहिन्छ, फास्ट चाहिन्छ। अदर ह्यान्ड TCP इज युज वेयर full data delivery is must, for example WW email FTP. So transport layer is involved in segmentation, flow control and error control, connection oriented and connectionless transmission. त्यही भएर कसैले हामीसँग ट्रान्सपोर्ट लेयरको बारेमा कुरा गर्यो भने हामीले ट्रान्सपोर्ट लेयरले के गर्छ भनेर भन्नु पर्यो भने एउटा सेगमेन्टेसन, अर्को फ्लो कन्ट्रोल, अर्को एरर कन्ट्रोल र यो सबै चिज म्यानेज गर्नको लागि उसले कनेक्सन ओरिएन्टेड र कनेक्सनलेस सर्भिस युज गर्छ। थ्योरेटिकल्ली तिमीले के बुझ्नु पर्यो भने भिडियो कन्फरेन्सिङ भोइस च्याट गर्ने बेलामा चाहिँ हामीले के भनेका छौँ भने UDP युज हुन्छ भन्यो किनभने यसको केसमा हामीलाई के अरे ट्रान्समिसन रेट फास्ट चाहियो। हामीले जस्तो मैले भिडियो कल गरेको छु, हेलो म सन्चै छु भनेर मैले तिमीलाई भोइस पठाएँ हो। अब रिसिभरले त्यो भोइस रिसिभ गरेर एक्नोलेजमेन्ट नगर्दासम्म मैले अर्को भोइस पठाउनु पाउँदैन, त्यो भने TCP भयो हो। त्यो प्र्याक्टिकल हुँदैन त्यतिको, के अरे रियल लाइफमा त्यो प्र्याक्टिकल नहुने भए हुनाले हामीले रिसिभरबाट एक्नोलेजमेन्ट कुर्दैनौँ भोइस पठाउने बेलामा, भिडियो पठाउने बेलामा हैन। त्यही भएर नर्मली कुनै पनि भिडियो कन्फरेन्सिङको टुल्स होस्, भिडियो डिभाइसेस होस् अथवा अडियो डिभाइसेस पठाउने बेलामा, अडियो भोइस पठाउने बेलामा थ्योरेटिकल्ली युज हुने भनेको UDP हो है। र इमेल पठाउने बेलामा, वेब ब्राउज गर्ने बेलामा नर्मली युज हुने भनेको TCP हो। त्यो भनेको थ्योरेटिकल भ्यालु हो। तर तिमीले एउटा सफ्टवेयर बनायो, भिडियो कन्फरेन्सिङको सफ्टवेयर बनायो र भिडियो कन्फरेन्सिङको सफ्टवेयरमा तिमीले UDP युज गर्दैन र TCP युज गर्छु भने तिमीलाई कसैले रोक्दैन हैन। तिमीले TCP युज गर्न पाउँछौ, तर TCP युज गर्दाखेरि तिमीले बनाएको एप्लिकेसन यति स्लो हुन्छ कि त्यो एप्लिकेसन कसैले युज नै गर्दैन भनेपछि त्यो एप्लिकेसनको कुनै मिनिङ हुँदैन नि त। त्यही भएर थ्योरेटिकल चाहिँ यो हो, तर त्यो एप्लिकेसनले कुन प्रोटोकल युज गरिरहेछ भन्ने कुरो चाहिँ उसको डकुमेन्टेसन हेरेर मात्रै हामीले कन्फर्म गर्न सक्छौँ। त्यही भएर ट्रान्सपोर्ट लेयरको कुरा गर्ने बित्तिकै के भन्नु पर्यो, सेगमेन्टेसन सानो डाटा युनिटमा कन्भर्ट गर्छ, फ्लो कन्ट्रोल सेन्डर र रिसिभरको ट्रान्सफर रेट उसले म्यानेज गर्छ र एरर कन्ट्रोल भनेको उसले सेन्डरले पठाएको डेटा रिसिभरसम्म पुग्दाखेरि कुनै एरर आएको छ कि छैन भनेर चेकसम्म एड गर्छ। र अर्को कनेक्सन ओरिएन्टेड र कनेक्सनलेस। ट्रान्सपोर्ट लेयर पासेस डेटा सेगमेन्ट टु द नेटवर्क सेगमेन्ट। अब ट्रान्सपोर्ट लेयरले डेटालाई कसलाई दिन्छ, सेगमेन्ट बनाएपछि त्यो सेगमेन्ट कसलाई दिन्छ, नेटवर्क लेयरलाई दिन्छ है। डेटा युनिट इन द नेटवर्क लेयर आर कल्ड प्याकेट। अब जुन यो सेगमेन्ट ट्रान्सपोर्ट लेयरबाट जुन यो सेगमेन्ट आयो, यो सेगमेन्ट डेटा युनिट आयो, नेटवर्क लेयरमा आउने बित्तिकै त्यसलाई हामी के भन्छौँ, अब प्याकेट भन्छौँ। त्यो डेटा युनिटको नाम चेन्ज भयो र त्यसलाई के भन्यो, प्याकेट भन्यो है। कसैले प्याकेटको कुरा गरिरहेछ भने अब हामीले के भन्नु पर्यो भने उसले लेयर 3 को कुरा गरिरहेछ, उसले नेटवर्क लेयरको कुरा गरिरहेछ भन्ने कुरो बुझ्नु पर्यो। द फङ्सन अफ नेटवर्क लेयर इज लजिकल एड्रेसिङ, राउटिङ एन्ड पाथ डिटर्मिनेसन। त्यही भएर नेटवर्क लेयरको 3टा काम हुन्छ। लजिकल एड्रेस एड गर्ने, हामीले नेटवर्कमा 2टा एड्रेस हुन्छ भने एउटा फिजिकल एड्रेस भन्यो, एउटा लजिकल एड्रेस भन्यो। फिजिकल एड्रेस भनेको म्याक एड्रेस हो भने लजिकल एड्रेस भनेको IP एड्रेस हो। नेटवर्क लेयरले काम गर्ने के हो भने एउटा चाहिँ प्याकेटहरुमा एड्रेस एड गर्ने, जसरी उसले यो सेगमेन्टमा IP एड्रेस एड गर्यो, सोर्स र डेस्टिनेसनको। सेन्डरको आफ्नो IP एड्रेस हुन्छ, डेस्टिनेसनको IP आफ्नो एड्रेस हुन्छ। अनि यो नेटवर्कमा यो प्याकेट जाने बेलामा त्यो सेगमेन्ट जुन सेगमेन्ट ट्रान्सपोर्ट लेयरबाट आथ्यो, त्यो ट्रान्सपोर्ट लेयरबाट आएको सेगमेन्टमा उसले के एड गर्यो, सोर्सको IP एड्रेस र डेस्टिनेसनको IP एड्रेस। सोर्स र डेस्टिनेसनको IP एड्रेस एड गर्ने बित्तिकै यो सेगमेन्ट अब के बन्यो त, प्याकेट बन्यो है। त्यही भएर नेटवर्क लेयरको काम भनेको लजिकल एड्रेस एड गर्ने
अनि यो प्याकेटलाई सोर्सबाट डेस्टिनेसनसम्म कसरी पठाउने, त्यसलाई चाहिँ हामी राउटिङ भन्छ। कसरी राउट गर्ने त्यो। अनि पाथ डिटर्मिनेसन भनेको सेन्डरबाट रिसिभरसम्म जानेको लागि डिफ्रेन्ट पाथहरू हुनसक्छ, त्यो बेस्ट पाथ चाहिँ कसरी आइडेन्टिफाई गर्ने। जस्तो तिमी न्यु रोडमा छौ होइन, न्यु रोडबाट तिमीलाई भक्तपुरसम्म जानु पर्यो भने हामीसँग भक्तपुरसम्म पुग्ने पाथहरू डिफ्रेन्ट हुनसक्छ। के हुनसक्छ? न्यु रोडबाट एउटा हामी कहाँ गयौँ? न्यु रोडबाट हामी फर्स्टमा त्रिपुरेश्वर पुग्यौँ। त्रिपुरेश्वरबाट के अरे त्यो हस्पिटल छ नि, नर्भिक हस्पिटल हुँदै खोलाको बाटो निस्केर हामी कहाँ पुग्यौँ? बानेश्वर पुग्यौँ। बानेश्वरबाट हामी अनि कोटेश्वर हुँदै एउटा बाटो गयौँ। त्यो एउटा पाथ भयो भने अर्को पाथ के हुनसक्छ भने हामी न्यु रोडमा छौँ, न्यु रोडबाट हामी के गऱ्यौँ? असन भयौँ। असन निस्केर हामी के अरे बागबजार पुग्यौँ। बागबजार पुगेर हामी कहाँ गयौँ? मैतीदेवी निस्क्यौँ। मैतीदेवी निस्केर हामी सिनामङ्गल पुग्यौँ। सिनामङ्गलबाट अनि हामी के गऱ्यौँ? कोटेश्वर हुँदै बानेश्वर पुग्यौँ। त्यो पनि एउटा पाथ भयो नि। तर कुन पाथ जाने भन्ने कुरो चाहिँ कसले डिफाइन गर्नु पऱ्यो? नेटवर्क लेयरले डिफाइन गर्नु पऱ्यो। अब हामी कुन पाथ जाने भन्ने कुरा हामीले कसरी डिफाइन गर्नु पऱ्यो? त्यो दुईवटा पाथमध्ये कुन पाथमा ट्राफिक कम छ हामी त्यही पाथ भएर जाने हामीले डिसिसन गर्छौँ। हो त्यही चिज पाथ डिटर्मिनेसन, त्यही चिज एउटा ठाउँबाट सोर्सबाट डेस्टिनेसनसम्म जाँदाखेरि डिफ्रेन्ट पाथ हुनसक्छ। त्यो डिफ्रेन्ट पाथमध्ये पनि कुन पाथ जाँदाखेरि प्याकेट चाँडै डेस्टिनेसनसम्म ट्राभल गर्छ त्यो पाथ एनालाइसिस गर्ने काम पनि नेटवर्क लेयरको हो। IP addressing is done in network layer is called logical addressing. Every computer in the network has a unique IP address. Network layer assigns sender and receiver IP address to each segment to form an IP packet. IP address are assigned to ensure that each data packet can reach the correct destination. Routing is a method moving data packet from source to destination, and it is based on logical address format of IPv4 and IPv6 है। यसरी उसले के गर्छ भने नेटवर्क लेयरले काम गर्ने भनेको एउटा लजिकल एड्रेसिङ गर्ने भयो, अर्को राउटिङ गर्ने भयो भने अर्को पाथ डिटर्मिनेसन। र लजिकल एड्रेसिङको फर्मेट आइदर IPv4 हुनसक्छ अथवा आइदर IPv6 हुनसक्छ है। सपोज अ कम्प्युटर A इज कनेक्टेड टु द नेटवर्क 1 एन्ड कम्प्युटर B इज कनेक्टेड टु द नेटवर्क B है। यसरी यो एउटा A भन्ने नेटवर्क 1 मा कनेक्टेड छ, B भनेको कम्प्युटर B चाहिँ नेटवर्क 2 मा कनेक्टेड छ। From computer B, we have requested to access facebook.com and now there is reply from Facebook server to computer B in the form of packet हैन। अब के भयो भने यो नेटवर्क B ले चाहिँ एउटा फेसबुकको पेज रिक्वेस्ट गर्यो अनि त्यो कहाँ गयो? फेसबुकको सर्भरमा गयो। फेसबुकको सर्भरको लजिकल एड्रेस 192.168.3.1 हो र B को लजिकल एड्रेस 192.168.2.1 हो भने यो B ले फेसबुकको पेज रिक्वेस्ट गर्यो यो सर्भरसम्म भने अब यो सर्भरले उसलाई के गर्छ? त्यो फेसबुकको पेज पठाउने बेलामा नेटवर्कको प्याकेट बनाएर सोर्स र डेस्टिनेसनको IP यसरी आफ्नो IP र डेस्टिनेसनको IP राखेर यो नेटवर्कको थ्रुबाट पठाउँछ। This packet need to be delivered to computer B only since in network each devices has a unique address। र यसरी डेटा आउने बेलामा अब जस्तो यो डेटा त कसले पठाएको? रिक्वेस्ट गरेको B ले हो भनेपछि यो सर्भरले फेसबुकको सर्भरले प्याकेट पठाउने बेलामा त्यो प्याकेटलाई यता पनि पठाउने र एलाई पनि पठाउने त हुँदैन नि, किनभने एले त रिक्वेस्ट गरेको छैन। र त्यो उसले कसरी डिफाइन गर्छ? यो IP को थ्रुबाट। यो IP युनिक नेटवर्कमा त युनिक IP हुन्छ हरेक डिभाइसको, अनि उसले यो IP हेरेर यो चाहिँ B ले मात्रै खोजेको भनेर B लाई मात्रै पठाउँछ, त्यो चिज उसले A लाई पठाउँदैन है। त्यो युनिकनेस डिफाइन गर्ने काम भनेको IP को हुन्छ। सो दिस बोथ कम्प्युटर विल बी ह्याभिङ युनिक IP एड्रेस एज वेल। त्यसरी गरी यो हरेक यो डिभाइसको A को पनि आफ्नै युनिक IP छ, B को पनि आफ्नै युनिक IP छ। नेटवर्क लेयर अफ फेसबुक सर्भर हैज अलरेडी एडेड सेन्डर एन्ड रिसिभर IP एड्रेस इन द प्याकेट। सपोज मार्क्स यूज is 255.255.255.0। दिस मास्ट द फर्स्ट 3 कम्बिनेसन रिप्रेजेन्ट नेटवर्क वाइल लास्ट कम्बिनेसन रिप्रेजेन्ट होस्टर। अनि यो यसमा मार्क्सको कुरा गरेको के हो भने यो मार्क्सले चाहिँ के डिफाइन गर्छ भने जस्तो यो पार्ट छ नि यसलाई हामी क्लास C को एड्रेस भन्छौँ है। अब यति भरिको पार्ट चाहिँ नेटवर्क पार्ट हो, यति भरिको पार्ट चाहिँ नेटवर्क पार्ट हो भन्ने कुरो
चाहिँ यो मार्क्सले डिफाइन गर्छ। यो मार्क्सको बारेमा हामी त्यति डिटेलमा नजाउँ, अर्को च्याप्टर पढ्ने बेलामा हामी डिटेलमा पढाउँला। सो बेस्ड अन द आइपी एड्रेस रिसिभ्ड, डेटा प्याकेट विल मुभ फर्स्ट टु द नेटवर्क 2 एन्ड देन टु द कम्प्युटर बी। त्यही भएर यो आइपी एड्रेसको बेसिसमा पहिला सर्भरले के गर्छ, प्याकेटलाई यो नेटवर्क 2 मा पठाउँछ, नेटवर्क 2 बाट उसले के गर्छ अनि यो कम्प्युटर बीलाई पठाउँछ है। सो बेस्ड अन आइपी एड्रेस एन्ड मार्क्स राउटिङ डिसिजन आर मेड इन अ कम्प्युटर नेटवर्क। त्यही भएर राउटिङको डिसिजन गर्ने काम भनेको आइपी एड्रेस प्लस मार्क्सले गर्छ। र अर्को भनेको पाथ डिटर्मिनेसन। पाथ डिटर्मिनेसनको लागि डिफ्रेन्ट प्रोटोकलहरू युज हुनसक्छ, जस्तो ओएसपीएफ, बीजीपी हैन। ओएसपीएफ भनेको ओपन सर्टेस्ट पाथ फर्स्ट र बीजीपी भनेको ब्रोडर गेटवे प्रोटोकल भन्छ। जस्तो यो सेन्डरदेखि रिसिभरसम्म र रिसिभरदेखि सेन्डरसम्म कुन पाथ भएर जाने, यो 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 गएर सर्टेस्ट पाथ हुन्छ कि यताबाट यसरी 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 गएर सर्टेस्ट पाथ हुन्छ, त्यो डिफाइन गर्ने काम चाहिँ फेरि नेटवर्क लेयरमा युज भएको प्रोटोकलहरूले हो। अ कम्प्युटर क्यान कनेक्टेड टु द इन्टरनेट सर्भर इन अ नम्बर अफ वेज, चुजिङ द बेस्ट पोसिबल पाथ फर डेटा डेलिभरी फ्रम सोर्स टु द डेस्टिनेसन इज कल्ड पाथ डिटर्मिनेसन। लेयर 3 डिभाइसेस use protocols such as OSPF, BGP to determine the best possible path for data delivery. Data packet contain IP address of sender and receiver. अब पाथ डिटर्मिनेसनमा युज हुने भनेको OSPF, BGP, ISIS भयो। यो भनेको प्रोटोकल हो जस्तो हामीले डेटा डिएसए डेटा स्ट्रक्चर एन्ड अल्गोरिथममा हामीले के पढाएको थियौँ, अल्गोरिथमहरू पढाएको थियौँ। के अल्गोरिथम, सर्टेस्ट पाथ अल्गोरिथम भनेर। सर्टेस्ट पाथ अल्गोरिथममा हामीले के पढाएको थियौँ भने एउटा पोइन्टबाट अर्को पोइन्टमा पुग्नको लागि डिफ्रेन्ट पोसिबल पाथहरू हुनसक्छ। त्यो डिफ्रेन्ट पोसिबल पाथहरूमध्ये सर्टेस्ट पाथ कसरी फाइन्ड गर्ने त्यो अल्गोरिथम हामीले जुन पढाएको थियौँ नि, त्यो अल्गोरिथम अब यहाँ युज भयो है। प्र्याक्टिकल्ली त्यो सर्टेस्ट पाथ अल्गोरिथम चाहिँ यसरी राउटरको सफ्टवेयरमा युज भयो। राउटरको सफ्टवेयरमा किन युज भयो भने राउटर लेयर 3 मा काम गर्ने, र लेयर 3 को काम भनेको पाथ डिटर्मिनेसन। र अर्को भनेको डेटा लिङ्क लेयर रिसिभ्स द डेटा प्याकेट फ्रम द नेटवर्क लेयर। अब त्यसपछिको लेयर भनेको डेटा लिङ्क लेयर। डेटा लिङ्क लेयरले प्याकेट पाउने भनेको कहाँबाट त, नेटवर्क लेयरबाट। नेटवर्क लेयरबाट आएको प्याकेटलाई डेटा लिङ्क लेयरले प्रोसेस गरिसकेपछि जुन डेटा युनिट बन्छ त्यो डेटा युनिटलाई हामीले के भनेको थियौँ, अब फ्रेम भन्यौँ है। त्यो हरेक डेटा युनिट हरेक लेयरमा काम गर्ने डेटाहरूको नाम फरक फरक भयो। सेगमेन्ट के ट्रान्सपोर्ट लेयरमा काम गर्ने डेटा युनिट सेगमेन्ट भयो, नेटवर्क लेयरमा काम गर्ने युनिट ट्रान्सपोर्ट भयो प्याकेट भयो भने डेटा लिङ्क लेयरमा काम गर्ने डेटा सेगमेन्टलाई चाहिँ हामी डेटा युनिटलाई चाहिँ हामी के भन्छौँ, फ्रेम भन्छौँ। अब जुन प्याकेट उसले नेटवर्क लेयरबाट रिसिभ गर्यो त्यसमा चाहिँ उसले के गर्छ, सर्टेन प्रोसेसिङहरू गर्छ है। त्यहाँ 2 टाइप अफ एड्रेसिङ, लजिकल र फिजिकल। लजिकल एड्रेसिङ र फिजिकल एड्रेसिङ भनेको थियो हामीले। लजिकल एड्रेसिङ चाहिँ नेटवर्क लेयरले गर्ने भयो, त्यसमा सेन्डर र रिसिभरको आइपी एड्रेस एड गर्ने भयो भने फिजिकल एड्रेसिङ चाहिँ कसले गर्ने भयो, डेटा लिङ्क लेयरले गर्ने भयो। फिजिकल एड्रेसिङ भनेको म्याक एड्रेस, हरेक डिभाइसेसको हरेक नेटवर्कमा कम्युनिकेसन गर्ने हरेक डिभाइसको युनिक म्याक एड्रेस हुन्छ। त्यो म्याक एड्रेस चाहिँ यसरी सोर्सबाट यसरी यतिभरिलाई हामीले के भनेको थियौँ, प्याकेट भनेको थियौँ। यो प्याकेटमा अब डाटा लिङ्क लेयरले के गर्छ, सोर्स र डेस्टिनेसनको म्याक एड्रेस एड गरेर जुन यो डेटा युनिट बनायो त्यसलाई चाहिँ हामी के भन्छौँ, अब फ्रेम भन्छौँ। यसरी यो फ्रेम भन्यौँ र यो फ्रेममा एड भएको भनेको म्याक एड्रेस। म्याक एड्रेस कति बाइटको कतिको हुन्छ, कति डिजिटको हुन्छ, 16 डिजिटको हुन्छ र यो के हुन्छ, हेक्साडेसिमल नम्बर डिफाइन हुन्छ। हेक्साडेसिमल नम्बर भनेको 0 to 9 र A to F। MAC address is a 12-bit alphanumeric number embedded in network interface card of your computer by computer manufacturer. Data unit in a data link layer is called frame. Data link layer is embedded as a software in network interface card of the computer and provide means to transfer data from one computer to another via local media. Local media include copper भनेको जुन हामीले MAC एड्रेसको कुरा गर्यौं त्यो MAC एड्रेस कहाँ हुन्छ, हाम्रो नेटवर्क इन्टरफेस कार्डमा हुन्छ। यदि अनि त्यो नेटवर्क इन्टरफेस कार्डमा भएको MAC एड्रेस चाहिँ डेटा लिङ्क लेयरले फ्रेममा एड गर्छ। Data link layer performs 2 basic functions. It allows upper layer of OSI model to access media using techniques such as framing. It controls how data is placed and received from media using techniques such as media access control and error connection. Data link layer को काम दुईटा भयो। आफूभन्दा माथिको अप्पर लेयर भनेको नेटवर्क लेयर
ट्रान्सपोर्ट लेयर, सेसन लेयर, प्रेजेन्टेसन लेयर, एप्लिकेसन लेयर, यिनीहरूलाई चाहिँ मिडिया कसरी एक्सेस गर्ने त्यो हेल्प गर्छ। त्यो मिडिया एक्सेस गर्ने मेथडलाई चाहिँ हामी फ्रेमिङ भन्छौँ भने अर्को चाहिँ उसले इरर कन्ट्रोल गर्छ है। फिजिकल लेयरमा चाहिँ उसले के गर्छ भने यो 0 र 1 को फर्ममा कन्भर्ट भएको बिटलाई फेरि अब सिग्नलमा कन्भर्ट गर्छ, यसरी इन्कोड गर्छ। यदि कपर वायरमा पठाउने हो भने इलेक्ट्रिकल फर्ममा कन्भर्ट गर्ने भयो, फाइबरमा पठाउने हो भने लाइटमा कन्भर्ट गर्ने भयो, अनि वायरलेस पठाउने हो भने एयरमा कन्भर्ट गर्ने भयो। सो डिपेन्डिङ अपन द मिडिया उसले डेटालाई चाहिँ सिग्नलमा कन्भर्ट गर्छ। टिल नाउ डेटा फ्रम एप्लिकेसन लेयर इज सेगमेन्टेड बाई ट्रान्सपोर्ट लेयर, placed in packet by network layer and framed by data link layer, which is the sequence of binary zeros and ones. Physical layer convert this binary sequence into signal and transmit it over local media. It can be an electrical signal in case of copper cable, light signal in case of optical fiber, and radio signal in case of air. So signal generated by a physical layer depends on the media used to connect. त्यही भएर कुन सिग्नल जेनेरेट गर्ने हो त्यो चाहिँ मिडियामा डिपेन्ड हुन्छ। कपर वायर हो भने इलेक्ट्रिकलमा कन्भर्ट हुने भयो, फाइबर हो भने लाइटमा कन्भर्ट हुने भयो, यदि वायरलेस हो भने माइक्रोवेभमा कन्भर्ट हुने भयो है। यसरी हाम्रो के भयो 7वटा लेयर हुने भयो। 7वटा लेयरमा कन्भर्ट यसरी एप्लिकेसनको आफ्नै काम, प्रेजेन्टेसनको आफ्नै काम, सेसनको आफ्नै काम, ट्रान्सपोर्टको आफ्नै काम, नेटवर्क, डाटा लिङ्क र फिजिकल लेयरको इन्डिभिजुअलको हरेकको आफ्नो काम हुने भयो। एट द रिसिभिङ फिजिकल लेयर receive signal, convert it into bits and passes it to the data link as a frame. अब रिसिभिङ जुन सेन्डिङको एन्डमा के भइरहेको थियो भने सेन्डरको एन्डमा एप्लिकेसन के डेटा चाहिँ यो फर्म यो लेभलबाट कन्भर्ट भइरहेको थियो, यो डिरेक्सनमा ट्रान्सफर भइरहेको थियो भने एप्लिकेसन सेन्डरको एन्डमा है एप्लिकेसनले डेटा क्रिएट गर्यो, एप्लिकेसन लेयरलाई दियो, एप्लिकेसन लेयरले प्रेजेन्टेसनले सेसनले ट्रान्सपोर्ट अनि यो डिरेक्सनमा कन्भर्ट ट्राभल भइरहेको थियो भने अब रिसिभिङ एन्डमा चाहिँ के हुन्छ भने फर्स्टमा त त्यो डेटा कहिले पाउँछ, फिजिकल लेयरले पाउँछ। फिजिकल लेयरले पाएपछि त्यो डेटालाई उसले के गर्छ, बिटमा कन्भर्ट गरेर ट्रान्सपोर्ट लेयरलाई दिन्छ, डाटा लिङ्क लेयरलाई दिन्छ। डाटा लिङ्क लेयरले त्यसमा भएको म्याक एड्रेसहरू झिकेर नेटवर्क लेयरलाई दिन्छ। नेटवर्क लेयरले अब त्यहाँ भएको आइपी एड्रेसहरूलाई झिकेर ट्रान्सपोर्ट लेयरलाई दिन्छ। ट्रान्सपोर्ट लेयरले तिम्रो के हेर्छ, उसले त्यहाँ पोर्ट नम्बर हेरेर अनि कुन एप्लिकेसनलाई ट्रान्सफर गर्ने त्यसलाई दिन्छ। सेसन लेयरले सेसन मेन्टेन गर्ने भयो, प्रेजेन्टेसन लेयरले डेटालाई फर्मेट गर्ने भयो र एप्लिकेसन लेयरले चाहिँ त्यो डेटालाई युजरको लागि प्रेजेन्ट गर्ने भयो। त्यो भने रिभर्स अर्डरमा मुभ हुने भयो। एप्लिकेसन लेयर प्रोटोकल मेक द सेन्डर मेसेज भिजिबल इन द एप्लिकेसन इन द रिसिभर्स कम्प्युटर स्क्रिन। In this way, OSI model is helping to transport data between the distinct hosts. So, these 7 layers of OSI are laying behind the smooth functioning of network. भनेको यो OSI लेयर हेरिसकेपछि अब हामीले के बुझ्यौँ भने नेटवर्कमा डेटा ट्राभल हुने बेलामा कसरी ट्राभल हुने रहेछ र डेटा ट्राभल हुँदाखेरि के काम हुने रहेछ त्यो चिजहरू चाहिँ हामीले एउटा लेभल वाइज हेर्यौँ के। यसलाई सानो मोडलमा डिभाइड गरेर हामीले के गर्यौँ, लेयरमा डिभाइड गरेर त्यो चिज चाहिँ भिजुअलाइज गर्ने कोसिस गर्यौँ। अरू जस्तो कार म्यानुफ्याक्चरिङ कम्पनीमा गयो भने तिमीले कार एसेम्बल गर्दाखेरि तिमीले आँखाले देख्न सक्थ्यौ भने नेटवर्कमा डाटा सोर्सबाट डेस्टिनेसनसम्म कसरी ट्राभल भएको छ त्यो भिजुअलाइज गर्न गाह्रो हुने भएको हुनाले यो रिफरेन्स मोडलहरू डेभलप गर्यो। रिफरेन्स मोडलमा नेटवर्कमा डेटाहरू कसरी ट्राभल गर्छ भन्ने कुरो चाहिँ हामीले हाइपोथेटिकल्ली भिजुअलाइज गर्न सक्ने भयो भने एप्लिकेसन लेयरले के गर्यो अनि त्यो डाटा कहाँ गयो, प्रेजेन्टेसन लेयरमा प्रेजेन्टेसन लेयरले त्यो डाटालाई के गर्यो र त्यसपछि उसले अनि सेसन लेयरलाई दियो, सेसन लेयरले के गर्यो, त्यसपछि ट्रान्सपोर्ट लेयरलाई दियो, ट्रान्सपोर्ट लेयरले के डाटामा सोर्स राख्यो, डेस्टिनेसनको पोर्ट नम्बर राख्यो, सिक्वेन्सिङ राख्यो अनि चेकसम राख्यो, त्यसपछि नेटवर्क लेयरलाई दियो भने चाहिँ हरेक लेयरको आफ्नो काम भयो। एउटा त यो भयो, भिजुअलाइज गर्न सजिलो भयो। अर्को सजिलो के भयो भनेपछि तिमीले कुनै सफ्टवेयर र हार्डवेयर डेभलप गर्दैछौ नेटवर्क रिलेटेड भने त्यो सफ्टवेयर र हार्डवेयर कुन लेयरमा काम गर्ने हो बेस्ड अन द्याट अनि तिमीले त्यसमा प्रोटोकलहरू युज गर्न पायो। जस्तो भनौँ न तिमीले एउटा वेब ब्राउजर बनाउँदैछौ भने त्यो वेब ब्राउजरले गर्ने काम भनेको त एप्लिकेसन लेयरसँग हो नि। त्यही भएर तिमीलाई नेटवर्क लेयरसँग मतलब हुँदैन, डाटा लिङ्क लेयरसँग मतलब हुँदैन हैन। खालि एप्लिकेसन लेयरमा युज हुने प्रोटोकललाई कसरी आफ्नो एप्लिकेसनमा इन्कर्पोरेट गर्ने त्यो बुझ्नु पर्यो।
अब तिमीले एउटा हार्डवेयर म्यानुफ्याक्चरिङ कम्पनी बनायौ र त्यो हार्डवेयर म्यानुफ्याक्चरिङ कम्पनीको काम भनेको राउटर बनाउने हो र स्विच बनाउने हो भने अब तिमीले के गर्नु पर्यो, लेयर 3 र लेयर 2 को प्रोटोकलहरू हेर्नु पर्यो। लेयर 3 मा युज हुने प्रोटोकल के हो, बेस्ड अन द्याट प्रोटोकल अनि आफ्नो राउटरहरू डिजाइन गर्नु पर्यो। र स्विचेसहरू लेयर 2 मा काम गर्ने भए हुनाले लेयर 2 मा युज हुने प्रोटोकलहरूको बेस्डमा हामीले स्विचहरू डिफाइन गर्नु पर्यो।